Hello guys, welcome back. Hey, today is 5th June 2022. Today is World Environment Day. Ramona Padam, my associate, na Padam, che. Aba bagur ra jana. Aba plant or linu kalagi. Te aba daaya ra. Che mai de boy ni orla student orla. Bola kusum my student orla. Sa my associate orla. Bola kusum ekdu jana. Anta unar sanga mila ra che. Gaon maasyanu bade na ek round ani ra. Sab sabai ko abhi anma jane ho. Aba je aaya sa che mai le filan. Look, it's a champ. यता स्मृति बहिनी यता निर्मला मेरो स्टुडेन्टहरु सबै सिकारा बहिनी देउती बहिनी त्यो खुसी छ एन्जल बहिनी यता मेरो साथी पदम पदम भाई यता मेरो ब्रो रिसत आज चाहिँ 5 जुन हो आज चाहिँ वर्ल्ड इन्भायरोमेन्ट डे हो सो अन दिस डे हैन हामीले चाहिँ एउटा सानो वर्ल्ड प्लान गरेको छौ कि आज चाहिँ गाउँमा चाहिँ हामीले प्लान्ट्सहरु रोप्ने अन्त डस्टबिनहरु इन्स्टल गर्ने साफ सफाइको अभियान गर्नु गइरहेको छौ किनभने आजको दिनमा चाहिँ यो गर्नु जरुरी छ अन्त अब हाम्रो गाउँमा थुप्रो समाजहरू छ क्लबहरू छ होइन ठुल्ठुलो हाम्रो व्यक्तिहरू हुन्छ अब आजको दिनमा उनीहरूले भ्याएन होला सो म एउटा नमुना भएर होइन गाउँको सो म यो गर्नु गइरहेको छु अनि मैले चाहिँ यो गर्नु किन चाहिँ जरुरी सम्झेँ भन्दाखेरि अब राम्रो काम गर्नुको लागि चाहिँ कुनै मुहुर्त हेर्नु पर्दैन अरे नि त सो मैले गर्नु गइरहेको छु अनि यो भिडियो हेरेर चाहिँ मेरो जेनेरेसनको होइन मभन्दा सानो जेनेरेसनकोले पनि अब यो भिडियो हेरेर चाहिँ उनीहरूलाई पनि केही होइन नयाँ चिज सिक्नु मिल्छ र गर्छ भन्ने मलाई आशा छ सबै सामानहरू बाहिर निकाल्दा अब चाहिँ हामी मिसनमा जानुपर्छ कम्प्लिट भयो होइन कम्प्लिट भएपछि निकाल्नु फर्स्ट चाहिँ हामीले युजले यो डस्टबिन चाहिँ यहाँ लगाउँदैछु हाम्रो यङ केटाकोबाट पदम खवासकोबाट र यो चाहिँ मेरो घरको छेउमा छ ह्याप्पी इन्भाइरोमेन्ट डे 5 जुन Keep your village clean, don't make it a dustbin. This is a small contribution from Mr. Infinity Rai. We are firstly starting from our home. Environmental world one on one chamin. Sabse pehla starting hai afu bada huncha are inda. So afno ghar bada start gardaichu ma. Hope you guys will support me hai. The first opening, Mr. Infinity Rai Buddha. Everyone give a big round of applause. Mr. Uttam Limbu sir ko gharma Hamro gaon ko ekdam social worker manche ma ek number one ho Second dustbin install bhayo chha aba hami jancha picnic spot hamro field le Do यो जान्छ हाम्रो बहिनीको हातबाट ब्रो र हाम्रो बहिनीको हातबाट यसरी नै सबैले रोपिदिनु थपडी थपडी मारिदियो यो जसले पनि हेर्नु हुँदैछ यो डस्टबिन लगाउँदैछौँ हामीले होइन प्लिज नन उखालिदिनु होला ननिकालिदिनु होला सके शब्द गरेको छ भने बनाइदिनु होला अहिले चाहिँ जाँदैछौँ हामी पिकनिक स्पटमा यो जग्गा पुरा अहिले मैला भइरहेको छ हो धेरै दिन भयो नि त सफा नगरेको हल्का सफ साफ सफाइ हुन्छ यहाँ त्यो पछि यहाँ मान्छेहरू आएको होला हल्का अवेरनेस फैलाइदियो दिस इज पिकनिक स्पोट अफ एमएम थराई
हाम्रो दुईटा युवकहरूले यहाँ खनिदिनु हुँदैछ। अब आकाञ्चाले रोप्छ हाम्रो आकाञ्चा, कस्तो लाग्छ तँलाई फुल रोपेर? ऊ त्यो चाहिँ हामीले युजमै त्यहाँनिर हाम्रो फोर्थ युजमै डस्टबिन हालेको छौँ, इन्स्टल गरेको छौँ। अब मान्छेहरूले युज गर्यो भने राम्रो, उनीहरूको लागि नै हो, हाम्रै लागि हो यो, भनौँ भने हाम्रो पर्यावरणको लागि हो। मेन यसको पछि आइडिया चाहिँ के हो भने, अब हाम्रो पर्यावरण हरियो परियो सफा साफ सुथरा छ भने मान्छेहरू पनि त्यसरी नै खोलिन्छ, सबको लागि राम्रो भविष्यमा सबको छोरीहरूले सबै हाम्रो यङ जेनेरेसनहरूले राम्रो अक्सिजन पाउँछ। यो ओ प्लान्टको यो वरिपरि यस्तो बोरा चाहिँ जस्तै है, हामी सानो नानीलाई प्रोटेक्सन दिन्छौँ नि त्यो त्यस्तो। र हाम्रो ब्रदर ब्रो मेरो भाइको हातबाट अब फेरि लास्ट एउटा पिकनिक स्पट मात्रै हामी चारवटा मात्रै गाड्दैछौँ। यहाँनिर जो पनि पिकनिक स्पटमा पिकनिक खेल्न आउनुहुन्छ होइन, अनि हाम्रो गाउँको सबैजना मान्छे सूचना छ, यहाँ आएर चाहिँ अब पिकनिकहरू खेलेपछि चाहिँ मजाले साफसफाइ गरिदिनुहोस् होला है। अब हरियाली गाउँलाई अझै हरियाली बनाउन अलिकति योगदान दिएका छौँ, र यो योगदानको सबसे श्रेष्ठ श्रेय जान्छ हाम्रो मिस्टर इन्फिनिटी राईहरूलाई। दिइहाल्छ नि, यो रोपिदिन्छु होइन, उयो लगाउनु नि बोरा हो र अब तिमीले रोप्छौ ल। अब चाहिँ सागरको हातबाट आन्टीहरूलाई म निवेदन गर्दैछु कि यो प्लान्टलाई चाहिँ हेरिदिनुहोस् होला। हामीलाई बोजूले पर्मिसन पन्ने केटीको हातबाट यो सुपारीमा चाहिँ एकदम पन्नेमा बोटै ल। त्यहाँनिर हाम्रो बहिनीको घरमा आउँदैछ, खुसी लाग्यो दिदी। यहाँ फुलहरू हामीले रोपिदिएको छौँ कि तपाईँहरू, हामी बादमा 15 सालको बादमा आउँदाखेरि ठुलो भएको हुनुपर्छ ल। नितुको घरमा लगाइदिएको छु, मजाले जिम्मेदार हिसाबले त्यो फुललाई हेरिदिनु होला। वर्ल्ड इन्भाइरोमेन्ट हो कि आज, त्यही लागि फुल रोप्दै हिँडेको। अब चाहिँ यहाँ बोजूहरूको घरमा लगाइदिनु गइरहेछ हामीले, घर घरमा हामीले किन लगाइदिँदैछौँ भन्दा चाहिँ अब रोडतिर लगायो भने त बाख्राहरूले खान्छ नि त, यहाँ चाहिँ फुल छ क्या कमान पदम। आज चाहिँ पदमले गरे सोसल यो भिडियो पनि बनाउँदै सोसियल मेसेज बजू धन्यवाद। रोपिदिएको छौँ, मजाले ध्यान दिएर हेरिदिनुहोस् होला ठुलो के अरे सुपारी। भोलि आएर हेर्छु नि, यहाँनिर बाख्राले खाएको छ भने फेरि पैसा शीतल दिनु। हुँदैन नि त अब चाहिँ हामी यहाँ रोप्छौँ रोनित दादाको घर। दिदीको घरमा त दुईटा रोपिदिएको छु है, यहाँ मऱ्यो भने चाहिँ बाख्राहरूले चाहिँ नखाओ ल। धन्यवाद तपाईँलाई रोप्नुको लागि। यहाँ चाहिँ हाम्रो बाबाले लानु भएको एउटा रुख रोप्नु लागि, लु के भन्छ नि
यहाँ मौत गर्दैछु इन्भाइरोमेन्टको लागि एउटा प्लान्ट तिमीले कतै लायो भने चाहिँ के हुन्छ भने त्यो चाहिँ तिमीले वर्ल्डको लागि अथवा देशको लागि त्यसको लागि एउटा प्लान्ट चाहिँ मेरो लागि म पनि लगेर रोप्छु हुन्छ र यहाँ दाजुलाई हामीले दिएको छौँ दाजुले यो पौधा चाहिँ ठुलो बनाउनु पऱ्यो है सानो देखरेख गर्नु पऱ्यो इन्भाइरोमेन्टलाई स्वच्छ बनाउनु पऱ्यो यो रोपेरलाई धन्यवाद त भन्नुपर्छ भन्ने म हुनु त म एकदम सुरक्षित मलाई चाहिएको नि हो यो मैले 10 जस्तो राखेँ यहाँनिर गाईले खाइदिइहाल्ने हो फ्याँकिहाल्ने तर अब राति नै चुनाएर फ्याँकिदिन्छ भने चाहिँ र फाइनली हामी चाहिँ अहिले सबै काम साम गरेर फुलहरू रोपेर आइसकेको छौँ घरमा है पदम पदम साथी एकदम धेरै धेरै धन्यवाद तिमीले मलाई साथ दियो है मेरो सागर साथी र अन्त ऋषभ भाइलाई पनि धेरै धन्यवाद उनीहरूको काम थियो गइहाल्यो र मेरो स्टुडेन्टहरूलाई पनि धेरै धेरै धन्यवाद है यो नानीले पनि छोकाएको छ हाम्रो पदम साथीले अलिकति केही भनिदिन चाहन्छु आज कस्तो फिल भयो तिमीलाई मसँग सोसियल वर्क गरेर खुसी लाग्यो हो पदम साथीले बिहानै बोलाएको थियो खुसी लाग्यो लाइफमा फर्स्ट टाइम सोसियल वर्क गरेर खुसी लाग्यो यसरी नै गर्नु पाऊँ होइन सधैँभरि त्यति नै भन्न चाहन्छु सो तिमीहरूलाई कस्तो फिल हुँदैछ लाग्दैछ आज काम यस्तो गरेर यता एन्जल यसरी नै होइन आउँदो दिनमा पनि यसरी गर्नुपर्छ है ल ल निर्माण यसरी गरेको इन्भाइरोमेन्टलाई अलिकति भए पनि के हुन्छ हेल्प हुन्छ नि त यस्तो प्रकारले होइन तिमीहरूलाई अस्ति मैले पढाएकै थिएँ यसको बारेमा याद छ यहाँनिर चाहिँ सबै सकेर आइपुग्यो होइन अब आज चाहिँ वर्ल्ड इन्भाइरोमेन्ट डे हो होइन यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब ज्यादातर होइन त्यो अब 4 स्पेयर हुन्छ त्यहाँनिर चाहिँ एउटा ओजन लेयरमा चाहिँ ओजन लेयर अब मान्छेहरूले ज्यादा सिएफसी ग्यासहरू छोडेर मसिन्सहरू युज गरेर होइन टक्सिक कार्बन डाइअक्साइडहरू ग्यासेसहरू रिलिज गरेर चाहिँ ग्रिन हाउस ग्यासको एफेक्ट ज्यादा भएर चाहिँ ओजन लेयरमा चाहिँ छेद परेर चाहिँ लास्टमा अब युभी रेले गर्दाखेरि ग्लोबल वार्मिङ पुरा ज्यादा बढिसकेको छ अनि अर्को कुरा चाहिँ मान्छेहरूले पुरा धेरै मात्रामा रुखहरू काटेर अन्त डिफरेस्टेसन गरेर चाहिँ त्यसले पनि अब एउटा रिजन बनिन्छ कि ग्लोबल वार्मिङ राइज हुन्छ सो यस्तै प्रकारले राइज भइराख्यो भने गर्मी बढिराख्यो भने चाहिँ अबको 50 नभए 100 चाहिँ यो डबल हुन्छ अरे नि त मैले पढेको हो सो सबैजना जसले पनि हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ म एउटा रिक्वेस्ट गर्छु कि जतिसक्दो प्लान्टहरू रोप्नुहोस् होइन फुलहरू रोप्नुहोस् पौधाहरू रोप्नुहोस् आफ्नो वरिपरि साफसफाइ राख्नुहोस् होइन अनि अघि पनि भने कि साफसफाइ चाहिँ आफूबाट सुरु हुन्छ अरे नि त सो आफूबाट स्टार्ट गर्नु बिस्तारै बिस्तारै सबै वरिपरिको वातावरणहरू बिस्तारै बिस्तारै आफै साफसफाइ हुँदै जान्छ मैले जसरी गरेको छु त्यसरी तपाईँहरूले पनि सानो बडी स्टेप लिनुहुन्छ भन्ने एउटा रिक्वेस्ट छ थ्याङ्क यू सो मच तपाईँहरूले भिडियो हेरिदिएकोमा